आज चाहिँ हामी महिनबास फल्स जाँदैछ हो को जाँदैछ हामी देखाउन आउँ भाइ आउँ भाइ चाहिँ बिम्बो मात्रै खान्छ चारवाला सुनाम कुन चाहिँ कलरको छ देखाइदिन अब हाम्रो पनि हुँदै होला है अह भएको थियो छैन यहाँ माछा यो चाहिँ फिचेरिस होइन सफा गरेको रहेछ यो चाहिँ फिचेरिस म चाहिँ माछा बनाइरहेको नमस्कार तँ चाहिँ नेल कटरहरू बोकेर किन आएको भालु आयो नि मार्नुको लागि भालु भालु आयो भने चाहिँ निलकण्ठले मार्ने कालिदिन्छ नि अलिक बिस्तारै लागोस् न मुखमा क्या बेसी कुरा गर्नु हुँदैन हल्ला गर्छ नि त हल्ला गर्दै जानुपर्छ भालु आउँदैन उयो हामी चाहिँ कहाँ पुग्यो भन्दाखेरि हलुङ्गे ब्रिजमा चाहिँ हलुङ्गे ब्रिज अरे हल्लिने ब्रिज हल्लिने ब्रिज म चाहिँ हलुङ्गे हुन्छ हल्लिने लाग्यो हलुङ्गे मतलब चाहिँ त्यो कुनै के भाडा हुँदैन क्यो कासाको थाहा सिकाइदिएको अरे कसरी फोटो खिच्नुपर्छ भनेर तपाईँले मेरो फोटो राम्रो निकाल्नु जान्नुहुन्छ मलाई भोक पनि लाग्यो ल अब जाउँ अब हामी आधी बाटो पनि पुगेको छैन खास भन्दा झन्डै लडे बी प्लिज ओइ भेट्छु ल मेरो खुट्टा भाँचेको भए के गर्थ्यो घर लान्थ्यो सब जति किन पोको पारेर क्या मिना बस्दै गरौँ ल तिमी भनेर ए हो है ए कस्तो बाटो उयो चाहिँ कोही चाहिँ क्रक्स लगाएर आएछ है थाकिसके स्प्राइट खानु हुने कि खान्छ नि हामी ढुङ्गामा बसिन खाउँ पहिला को यहाँ टर्न आउट गरेको एकखेप हामी जाँदाखेरि त्यो मु चाहिँ हैन स्टार्ट गर्ने हामी ओइ कति पर्सेन्ट चाहिँ हिँड्यो हामी त्यो ठाउँ पुग्न लागि म 2 दिन भनेको 17% छ चाहिँ हिँडिसकेको
कहाँ 3-4 घन्टा तपाईँको फोटो खिच्दा ठिक्कै भइदियो तिमीहरूलाई फोटो खिच्न आउँदैन रहेछ नि राम्रो खिच्यो हुन्थ्यो नि हा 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 म त 20 मिनट बोलेर ब्लग पनि बुझ्दैन मलाई हामी फेरि फुल फोर्समा हिँड्यो भने तपाईँको भ्लग फेरि 2-3 मिनटमा कम्प्लिट हुन्छ होला नि त पासवर्ड गरेर यस्तो देख्छ होला नि बाटो चाहिँ याद होला नि एकखेप हामीलाई बाटो बिर्साएको त्यस्तै चाहिँ होइन होला नि अब अहिले सिधा भएर मेरो याद छैन भने त्यसले त होइन हाफ उपरदेखि चाहिँ यसलाई एउटा चाहिँ चिवा जाने बाटो हुन्छ एउटा चाहिँ त्यो फल्स जाने बाटो छ है है अनि हामी सिधा पुग्छौँ नि त थाकेर सबैजना हिँडेको चाहिँ 30% पनि सकेको छैन अरे मेरो औँली घनी जंगलों की वादियों में सिर सिर हवा चल रही है साँप हुँदै आउँदा अलिक हेर्नु है साथी छस् गऱ्यो भने गइदिएन फेरि अगाडिकोलाई चाहिँ साइकल हुँदैन नि पछाडिको अब चाहिँ पुग्नु आँट्यो त्यो गेटदेखि पनि फेरि टाढै रहेछ नि देख्दा मात्रै छेउमा भनेको त्यो गेट देख्दा मात्रै शान्ति हुने रहेछ तर टाढै रहेछ नि अझै खुट्टा दुख्यो छो छो जा भनेको छु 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 बाटो अलिक बिर्सेको जस्तो भइएको छ भनेर खुल्ला छोड्छ नि घोडा कहाँ हराउँछौ थाहा हुन्छ नि त कहाँ कहाँ जग्गा जग्गामा मात्र चढ्छ नि त यिनीहरू चाहिँ जहाँ पाइती जाँदैन अर्को पनि रहेछ कस्तो बाटोमै बस्थेको है यिनीहरू काम बता ना पुगिसक्यो महिनबार फल
It's a beer Maori. Beer Maori. अब चाहिँ अब अब चाहिँ हामी फर्केको हो माइनबास वाटरफलबाट बाई